दर्शकमान बाब हामीले हिजो मात्रै बाकीको कोहलपुर देखि एउटा स्थलगत रिपोर्टिङ गरेका थियौ जुन घटना एकदमै रहस्यमय थियो एउटी घरका श्रीमान श्रीमतीको रहस्यमय घटना घटेको थियो जुन घटनाको बारेमा शंका अपशंका भन्ने धेरै थिए अर्थात यसको अन्त त पर्दाफास भएको छ घटनामा संलग्न को थिए त आज आउनुस् दर्शकबिन यो विषयको सम्पूर्ण पर्दाफास गर्नेछु कोहलपुरमा दाजु भाउजूको योजनामा भाइ बुहारीको हत्या भएको छ दर्शकबिन नमस्कार मेट्रो नेपालको विशेष रिपोर्टमा स्वागत छ हामीले हिजो मात्रै एउटा भिडियो सामग्री तपाईहरुमा सार्वजनिक गरेका थियौ जुन चाहिँ एउटै घरमा श्रीमान श्रीमतीको निर्मम तरिकाले अर्थात रहस्यमय घटना घटेको थियो जुन घटनाको बारेमा निकै नै खुलास्ता भएको छ यो घटनाको सम्बन्धीमा हामीले जान्न र बुझ्न चाहेका थियौ हामी सोही घटना स्थलमै गएर यो रिपोर्ट निर्माण गरेका थियौ अन्ततः आज यो घटनाको निकै नै भित्री रहस्य खुलेको छ र अन्ततः यो घटनाको सम्पूर्ण पर्दाफास भएको छ दर्शकबिन नेपालमा यस्ता घटना कयौं घटेका छन् तर यो घटना भने निकै नै निन्दनीय अनि दुखद घटना छ दर्शकबिन के तपाई आफ्नो शिर सम्पत्तिको लागि आफ्नो भाइको अर्थात आफ्नो बुहारीको हत्या गर्नुहुन्छ के कारणले हत्या गरे त नेपालगञ्ज बाँकीको कोहलपुरमा आफ्नै सहोदर दाजु 25 वर्षीय भाइ कृष्ण र 23 वर्षीय भाइ बुहारी अञ्जली गडरियाको हत्या गरेको रहस्य खुलेको छ जिल्ला प्रहरी कार्यालय बाँकीका अनुसार सोमबार राति कोहलपुर नगरपालिका 14 पार्वतीपुर स्थित आफ्नै घरमा दाजु विजय कुमार र भाउजू रेखाको योजनामा भाइ र बुहारीको हत्या भएको खुलेको छ इलाका प्रहरी कार्यालय कोहलपुरले मंगलबार अपराह्न पत्रकार सम्मेलन कृष्णका दाई विजय कुमार र भाउजू रेखाले भारतबाट दुई जना कन्ट्र्याक्ट किलर बोलाएर हत्या गरेको जानकारी दिएका छन् दर्शकबिन उनीहरूको हत्या गर्न भारतबाट 50,000 रुपैयाँ दिई दुई जनालाई बोलाएको प्रहरीको भनाई छ गैराती 11 बजेदेखि 12 बजेको बीचमा कृष्ण र अञ्जलीको हत्या भएको पत्रकार सम्मेलनमा जिल्ला प्रहरी कार्यालय बाँकेका प्रमुख श्याम कृष्ण अधिकारीले जनाएका छन् गडरिया दम्पतिको हत्या हुँदा मथिल्लो तलामा दाजु भाउजू विजय र रेखा रहेको भनिए पनि हत्या हुँदा विजय तल नै रहेको प्रहरीको भनाइ रहेको छ दर्शकबिन मृतकको शव भेटिएपछि प्रहरीले अनुसन्धान गर्दा जाँदा शंकास्पद अवस्थामा दर्शकबिन विजयले प्रहरीलाई विगत केही महिना अगाडि अञ्जली पनि र ससुरालाई घरायची विषयमा उक्साएर आफूलाई कुटपिट गर्न लगाएका कारण सुपारी रकम दिएर बुहारीलाई मार्न लगाएको बयान दिएका छन् अञ्जलीलाई मात्रै मार्न भनी सुपारी दिए पनि भाइको पनि हत्या भएको उनले स्वीकारेको प्रहरीलाई जनाएका छन् दर्शकबिन हामीले यो घटनाको बारेमा हिजो मात्रै स्थलगत रिपोर्टिङ गरेका थियौँ दर्शकबिन हामीले यी घटनाका दृश्यहरू देख्दा निकै नै रहस्यमय र निन्दनीय घटना घटेको हामीले आकलन गरेका थियौँ अन्तत आखिरी भइदियो हत्या नै भएको कुरा जनाएका छन् दर्शकबिन तपाईँलाई यो घटनाबारे के भन्न मन छ खरो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला र यो घटना घट्न हुने कोही पनि व्यक्तिलाई हामी एउटा कानुनी दायरामा ल्याएर कारवाही गर्ने प्रक्रिया जस्तो कि यो घटनाको बारेमा सरस्वती भन्नुपर्दा एकदमै रहस्यमय घटना छ हामीले यसको चाहिँ फोटाहरू पनि देख्यौँ एकदमै होइन त्यहाँ चाहिँ ब्लिडिङ भइरहेको कुनै घाँटीहरूमा चाहिँ पनि यो निशानाहरू पनि देखाएको छौँ फोटाहरू देखाएको छौँ हामीले यो नै घटना भयो यसले घटाए नै भनेका छैनौँ कि यसको अनुसन्धानको विषय रहला यो कानुनी प्रोसेस चालु नै छ अहिले र तपाईँ यहाँ आउनुभएको थियो तपाईँलाई यो घटना घटिसके पश्चात तपाईँलाई पनि फोन आयो तपाईँको साथमा प्रहरी पनि आउनुभयो हाम्रो चाहिँ प्रशासन टिमबाट पनि आउनुभयो यो घटनाको लागि तपाईँ आउँदा यो घटना कस्तो अवस्थामा के भइरहेको थियो अलिकति म यो घटनाको सूचना पाइसकेपछि यो घटनास्थलमा र घटना घटेको घरसम्म आउँदाखेरि मभन्दा पहिला हाम्रो नेपाल प्रहरीका सम्पूर्ण टिम र गाउँ समाजका व्यक्तिहरू यहाँ आइसकेको अवस्था थियो म आउँदाखेरि दुई जुन घटना घट्यो हाम्रो यो ओडापुर गाउँमा एक श्रीमान श्रीमतीको लासभित्र एकजनाको कोठामा एकजनाको बाहिर बरन्डामा लास रहेको थियो लास रगतमय भएको अवस्थामा थियो र अगाडिको ढोकामा आउँदाखेरि खुल्लै थियो र सबै कुराहरू घटनामा आएको छ ढोकाहरू बन्द थियो
उनको चाहिँ जुन चाहिँ मृतकको दाजुभाउजु चाहिँ माथि छतमा साथमा चाहिँ एकको लाश चाहिँ कोठामा एकको बाहिर अलिकति यो घटनालाई हेर्दा शंकास्पद पनि छ कता कता हैन अब तपाईहरु आउँदा चाहिँ अलग अलग नै देख्नु भो कतिपयले चाहिँ यहाँ बाहिर देखि चाहिँ जुन चाहिँ गेट पनि बन्द थियो भन्नु भएको छ तपाईले चाहिँ अब आउँदा यहाँ चाहिँ बन्द छैन भन्नु भएको छ खुल्ला म आउँदा अगाडिको ढोका खुल्लै थियो र म भन्दा पहिले नै अब नेपाल परेरी यहाँ पुगिसकेको अवस्था र यहाँका समाजका भद्र बलात्नी समाजका चिन्ता गर्ने घटना घटिसकेपछि सबै व्यक्तित्वहरू यहाँ आइसक्नु भएको थियो र हाम्रो म भन्दा पहिला मैले जनप्रतिनिधि म केही समय टाढा भएको हुनाले यहाँ पुग्न केही समय लाग्ने भए हुनाले मैले जनप्रतिनिधिलाई खबर गरेर म भन्दा पहिला पनि मेरा सहकर्मी जनप्रतिनिधि यहाँ आएर यो घटनामा बारेमा लागिसक्नु भएको थियो र घटना घटेको छ र यो घटनाका बारेमा हामी आफ्नो तह तबकाबाट सम्पूर्ण यसमा साथीहरूले घटनाका बारेमा चिन्ता लिएर दोषी पत्ता लगाउने काममा हामी सबैको सहयोग अब तपाईँ एउटा जनप्रतिनिधि भएको कारणले पनि र तपाईँलाई चाहिँ आफ्नो तर्फबाट अथवा यो घटना घट्नुमा केही कुराहरू तपाईँलाई चाहिँ जानकारी छ अर्थात् यो घटना यसरी घट्न सक्छ भन्ने पनि त अहिले भन्न सकिन्न अनुसन्धानको विषय रहला तर यो घटना कस्तो लाग्छ कसरी घटेको हुन सक्छ जस्तो लाग्छ तपाईँलाई अब घटनाका बारेमा त अहिले हामीले त्यति बोल्नुपर्ने अवस्था नरहेको म जानकारी गराउँछु घटना घटेको छ घटनाको छानबिन गर्ने एउटा कानुनी प्रक्रिया छ र त्यसका लागि अब नेपाल प्रहरी लागिरहेको अवस्था छ र यो घटनाका बारेमा यो घटना निकै रहस्यमय छ शंकास्पद छ घटना घटेको दाई भाउजू माथि छतमा सुतिरहेको अवस्था र दुईजनाको घटना घटेको छ दुईजना भित्र दुईवटा लाश छन् अब तिनी कुराहरू सबै अब दुई समयपछि अवश्य पनि रहस्यमय भएको हुँदा अब छानबिन प्रक्रिया अब त्यसको कुराहरू पत्ता लगाउने एउटा हाम्रा नेपाल प्रहरी हामी सबै लागेर यसलाई छानबिन गर्नुपर्छ र दोषीलाई कारवाही गर्नुपर्छ दोषी पत्ता लगाउनुपर्छ भन्ने अभियानमा हामी लागेका छौँ एउटा एक हिसाबले हेर्नुपर्दा यो ठाउँबाट यो चाहिँ यो सुर्खेत नेपालगञ्ज हाइवेमै छ होइन यो साइडमा चाहिँ कुनै पनि ठाउँबाट त्यस्तो खालको छैन नि त यो एउटा कम्पनी छ कम्पनी पछाडिबाट जाने ठाउँ पनि छैन अगाडि पनि सटर रोड छ सबै प्याकिङमा छ अर्थात् चाहिँ यो घटनामा अब दुवैजना एकै ठाउँमा पनि छैन अलिकति भित्र माथिबाट पनि जाने ठाउँ छैन भनिएको छ जुन चाहिँ दाउ दाजु भाउजू चाहिँ माथि सुतिएको छ त्यसपछि कोठामा दुवैजना श्रीमान श्रीमती हुने ठाउँमा श्रीमान चाहिँ एक सब एकातिर छ एक सब एकातिर छ अलिकति यो बाहिरबाट कोही बााउन्ड्रीबाट बाहिरबाट भित्र जाने सम्भावना रहने ठाउँ पनि छैन अथवा कसरी भयो होला यो अलिकति धेरै गहिरो छ यसको बारेमा त अहिले सबै कुराहरू भन्न हामीले पनि भन्न नसक्ने अवस्था छ अब घटनाको बारेमा कसरी भयो हामी आउँदाखेरि म यहाँ पुग्दाकामा अब सबै मभन्दा पहिला सब नेपाल प्रहरी अथवा यहाँ सबै कुराहरू आएर सबै ढोकाहरू सबै खोलेर भित्र त्यस लासलाई सबै कुराहरू हेर्ने यहाँ सबै प्रक्रियाहरू भइरहेको थियो र हामीले सरसरी हेर्दाखेरि अब कुनै ठाउँबाट भित्र पस्न सक्ने अथवा जाने ठाउँ त हामीले देख्दैनौँ त्यसै कारणले पनि अब आफ्नो नेपाल प्रहरीले यसको एक्काइस यो जुन घटना घटेको छ त्यसका लागि नेपाल प्रहरीले अनुसन्धान गरेर यो